ल गाइजहरु मिहिनेत गरे खान पाइन्छ। यस्तै छ यी भेन्डी लपक्कै फलेछ। अब तिउन पकाई खामला है लपक्क भिन्डी फलो टिप्दैछु टपक्क टप टप टप। यो दिनदिनै निकाल्नु पर्छ। कसले खाने यो कति खाने कसलाई दिने हो कसको नाममा लेखेछ हामीले खान सकिन्न गरे। कस्तो फलेको है ठुल्ठुला फलेको है ठुल्ठुलो के एकदम ठुल्ठुलो के बिउ हो यो दुईटा भिन्डी काटे ओले हाँग्न जाने खालको हो क्या हो तल तल तलको सबै टिप्नु त्यो सानो सानो पनि टिप्यो हुन्छ क्या किनभने छिप्पिहाल्छ 2 दिनमै। सानो सानो त पर्सी हुन्छ नि ठिक्क फेरि ए 1-2 दिन छोडेर टक्क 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 पराठ भरि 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 पाइन्छ। करेला नि फलेछ अलिअलि। ओइ को रोयो दरम दरम भिन्डी बारी दरम दरम। यो पनि राम्रै भएछ। आफै पोरको पाकेर झरेर अनि आफै उम्रेको यो फेरि अर्को दुईटा बस्छ यहाँ एक थरी बस्छ के एउटा त लगाएको हो मैले हो यो लगाएको ला यो चाहिँ तिमीले लगाएको डल्ले वाला यो चाहिँ पोरको उम्रेको यहाँ टुप्पाहरु दिन थाल्यो पात आहा कत्रो कत्रो छन् करेली भिन्डी